गौशाला एरिया गौशाला को पशुपति एरिया में आएको छ यहाँ के भइरहेको छ भन्ने कुरा हामी तपाईलाई देखाउन गइरहेका छौं। पशुपति क्षेत्र विकास समितिले किन बेचेको कारणले बेचेको बाजेन अरु उताको फूल पसलहरु चाहिँ कारण छ। ए 59 सालको त्यो हाम्रो के भन्छ अधिग्रहण गरिसकेपछि त्यहाँ व्यापार व्यवसाय गर्नेहरुको घर पनि गयो व्यवसाय पनि गयो त्यो कम से कम व्यवसाय चाहिँ गर्न दिउँ भनेर दिएको हो। यो पसल कहाँ कसलाई अन्याय पर्व गर्न दिएको थाहा छैन। दर्ता गरेको छ कि छैन म्याम? ओडामा दर्ता गर्नु भएको छ? पसल नम्बर कति हो? पसल नम्बर कति हो? त्यसो भयो ल यो छैन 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 त्यो हुँदैन त्यसरी ओडा अध्यक्ष यही हुनुहुन्छ ओडामा दर्ता छैन भनिराख्नु भएको छ। हो यो हुँदैन यसरी दर्ता गरेको छ भने दर्ता दिनु पर्यो हैन दर्ताको कागज पत्रहरु हामी उपलब्ध गराउँछौं नि त एकछिन है म यहाँ कागज पत्रहरु मेरो मोबाइलमा के के फोटो प्रमाण पछि दिनु होला विकास कोषले लिएको छ भने हाम्रो कुरा त हामी पनि निकाय हो हाम्रो दर्ता हुनु पर्यो त्यहाँ उसले लिएको भाडाको ट्याक्स तिर्नु पर्ने होला नियममा त विकास कोष त बस्नु पर्यो नि परेन नियम नभएको भत्किने भन्दा पनि सार्वजनिक ठाउँमा राखेको पसलहरू त हट्नु पर्यो नि त होइन अनि सार्वजनिक मन्दिर मठ मन्दिरमा पसल राखेर बस्ने त्यहाँ छाप्रो राखेर बस्नेहरूलाई त हटाउनै पर्यो नि त्यो दायित्व त हाम्रो महानगरको भन्दा बढी त अझ पशुपति क्षेत्र विकास कोषको तर यो पशुपति विकास कोषले पनि हेर्नुपर्ने कुरा होइन र यहाँ उहाँकै जिम्मेवारी हो तर काम गर्नु उहाँहरूले कि तपाईँहरू काम गर्नु छ छोड्नु पर्यो किन भयो उहाँहरूले गर्नु पर्यो दुइटा मात्रै एउटा काम हो भनेको यहाँ भएको जति टहराहरू छ अलिक बढी नै बाहिरी सार्वजनिक ठाउँहरूमा पनि प्रयोग यो टहराहरू बाहिर सार्वजनिक रूपमा भन्दा पनि यो टहरा त यहाँ पसल राख्नुलाई नै दिएको हो होइन अघि न हामी जुन भुवनेश्वरी चोकको कुरा आयो त्योभन्दा अगाडिको कुरा आयो बाहिर निकालेको कुरा छ त्यो बाहिर निकालेको कुराहरूलाई चाहिँ अव्यवस्थित भयो त्यसलाई मिलाइदिनुहोस् भन्ने अनुरोध हो। जस्तो तपाईँहरूले अघि नै यहाँ भनेको मार्नु भएन अनि हामी डोजर चलाउन बाध्य डोजर चलाउन बाध्य हुन्छौँ भन्दा पनि त्यो सामान उठाउनु पर्ने हुन्छ नि यो बाटोमा आयो भने त बाध्य हुनु पऱ्यो नि पसलभित्र आयो भने पसलभित्र आयो भएकोलाई त कसैले उठाउँदैन नि होइन यसको कथा त मैले भनिसकेँ अघि नै यो के भन्छ दुर्योजना लागू गर्दै गर्दा व्यापार व्यवसाय पनि गयो घर पनि गयो मान्छेलाई चाहिँ खानपिनै गर्न नसक्ने अवस्था भयो भनेर तत्कालीन व्यापार गर्ने परिवारलाई दिएको हो कि त्यति त्यो जीविकोपार्जन गरोस् त्यो परिवारलाई घर पनि छैन व्यापार पनि छैन कसरी खान्छ मान्छेले होला 59 सालमा पशुपतिको गेटसम्म घर थियो यहाँ पसल उठेर एउटा रोचक प्रश्न जस्तो वडा अध्यक्षहरू चाहिँ बाहिर ननिस्केको फिल्डमा ननिस्केको देखिरहेछौँ हामीले होइन महानगरलाई वडा अध्यक्षको चाहिँ भित्री साथ चाहिँ भयो बाहिरी साथ भएन भन्दै गर्दा तपाईँ चाहिँ फिल्डमै आउनुभयो नि त होइन यो मैले कसलाई साथ दिने कसले नदिने भन्दा नि राम्रो काम गर्नलाई सबै जसले गर्दा पनि हुन्छ कि कसैको मुख ताकेर बस्नुपर्छ जस्तो लाग्दैन यो पपुलर हुनुको लागि गरे पनि होइन यो व्यवस्थित होस् भन्ने मात्र अनुरोध हो। तैपनि बालेन्जीको सपोर्टमा वडा अध्यक्ष छैन भन्ने एउटा हल्ला थियो त्यो चाहिँ अलिकति यो हल्ला चाहिँ मिडियाले फैलाएको हुनसक्छ बालेन्जीले ल्याएको कुन चाहिँ प्रस्ताव अहिलेसम्म पास भएको छैन सबै कुरा सर्वसम्मत पास हुने अनि बालेन्जीले विरोध गरे भनेर भन्ने यो आरोप पनि त झुटो हुन सक्छ नि त होइन कुनै वडा अध्यक्षले होइन होइन चुप छैन उहाँले गरेको कामलाई समर्थन गरेकै छ उहाँले ल्याएको प्रस्ताव सबै पास गरेकै छ त्यो प्रस्तावलाई अस्वीकृत गरिदिएछ कुनै वडा अध्यक्षले छैन भने त सबै सर्वसम्मतै हो उहाँले गरेको काम हामीले गरेको काम सबै हाम्रो टिमको काम हो जस्तो यो एक्सन 5 वर्षसम्म रहन्छ कि यो क्षणिक समयको लागि क्षणिक भन्ने होइन तपाईँहरूले ऊर्जा दिनु पऱ्यो अब हामी एकचोटि ऊर्जा दिनु पऱ्यो त्यो निरन्तर हुन्छ निरन्तर हुन्छ यहाँ चाहिँ त्यो हटाउने कुरा अब नन्दी सेवा जस्तो जुन अहिले हजुरमा अलिक पहिलादेखि नै विवाद अहिले यहाँ फालिराख्नु भएको छ सडकमा अल्पत्र परेका गाईहरू गोरुहरू अब यो के हुन्छ अहिले भर्खर वडा अध्यक्षले पनि स्वीकृत बिना यहाँ चलाउन पाउनुहुन्न भनेर जानुभयो होइन कस्तो हुन्छ भने वडा अध्यक्षले आउनु भयो योभन्दा अगाडि मान्छेहरू नआउनु भएन मन्त्री आलेसम्म आउनु भएको थियो होइन
तर आइसक्दाखेरि कस्तो भइसक्यो त भन्दाखेरि उहाँले बाहिरको कुराहरू मात्रै बुझ्नुहुन्छ कि हजुर, हामी एउटा मानव हुँ नि, मानवताको दृष्टिले हेर्नु पऱ्यो कि कस्तो भने यहाँ सेवाको काम भएको छ या बाहिर त मान्छेले जे लगाइदियो त्यो कुरालाई लिएर आउने होइन, मैले बार बार भन्ने पनि गरेको छु, म पनि आफै टेलिभिजनमा कार्यक्रम पनि चलाइरहेको छु होइन, त बेलुका कार्यक्रम चलाउँदा मैले खुलेर भन्ने गरेको छु कि यो ठाउँ के हो के र यहाँ के चाहिँ बस्न पाउने हो कि यहाँ वास्तवमा पशुपति पत्ता लगाउने गाईको ठाउँ हो नि यो, पशुपतिबाट गाईलाई लखेटेर पशुपतिका बानी महिना दिनसम्म छोडिएका शिवजीको अगाडि गएर पित्तलको मूर्तिमा हामी बार बार पूजन गर्छौँ कि, तर महिनामा एकचोटि छोडिन्छ भगवान् शिवको लागि भने डामेर छोडिन्छ एउटा साँढे एउटा बरलाई भने 2071 सालभन्दा अगाडि बाटामा ठुल्ठुला साँढे मान्छे हामीले हिँडेका दोकानभित्र पस्दै छोडिन्छ, पूर्णियाको दिनमा एउटा मात्र दुई तिनवटा पनि छोडिन्छ, वर्षमा 13 छोडिन्छ जम्मा जम्मी गरेर, पूर्णियाको दिन एकवटा अनि चण्डी पूर्णियाको दिन दुईवटा, तर वर्षमा 13 नन्दी छोडिन्छ पशुपतिमा, अनि ती नन्दी सडकै आएर बसेको सम्पूर्ण नन्दी पशुपतिका वाहन हुन् कि, अनि उनका वाहनले बस्ने ठाउँ पशुपतिको क्षेत्र हो त, पशुपति विश्व सम्पदा सूचीभित्र रहेको स्थानमा हो गाई बस्कोले बस्न पाउने गाई, पशुपति पत्ता लगाउने गाई उनका वाहन नन्दीले बस्ने ठाउँ हो भने त्यो सामान्य मानवताको त्यस्तै हेर्ने भने सेवाको कर्म हो, र बाहिर मान्छेले लगाएका कुराहरूलाई लिएर होइन मन्त्री आएर यस्तै यस्तै ढङ्गबाट आउनुभएको, उहाँले त झन् आएर 15 दिनभित्र खाली घर भन्दा जानुभएको थियो, तर वास्तवमा जहाँ सत्यता लुकेको हुन्छ नि सत्यको जहिले पनि जित हुन्छ कि, र आएर बुझ्नुहोस् हजुरहरू पनि एक्लै भएर पनि आउन सक्नुहुन्छ होइन, आएर यहाँको बारेमा मजाले बुझ्नुहोस् कि, यहाँ 170 गाई छन् हामीसँग गाई र नन्दी गरेर, एउटा पनि किनिया छैनन् कि, किन कहाँबाट आयो त्यही भन्दाखेरि मान्छेले के गर्छन् भन्दा 6-7 त दुध खाने दुध दिन छोडिसके गाईलाई बाटामा छोड्ने कि, 1-1.5 महिनाको बाछोलाई चाहिँ कलिलो अवस्थामा आमाका दुध खाँचाबाट खोसेर ल्याएर बाटामा अँध्यारामा छोडिदिन्छ कि, बगर भयो भने छोडिहाल्ने हो, त्यस्तो अवस्थामा अहिले काठमाडौँ नगरपालिका यो काठमाडौँ भक्तपुर ललितपुर उपत्यकाभित्रै पनि 8,000 बढी गाईका बाछा अनि गाईहरू बाटामा छन् भने यो सेवालाई हामीले त शुभारम्भ गर्छौँ, मै पनि यहाँ लगभग 4-5 सहयोग लिएर आएको छु गाईका लागि भनेर देश विदेशबाट सहयोग पनि पठाउनुहुन्छ होइन, जस्तो अब उताबाट चाहिँ तपाईँहरूलाई भनेर सहयोग पठाउनुहुन्छ, अब यताबाट तपाईँको हटाउनुपर्छ भनेर ओडाले चाहिँ तपाईँहरूलाई दबाब दिनुहुन्छ, अब कसरी बुझ्नुहुन्छ हाम्रो यो कस्तो हो भने यो हाम्रो नेपालको राजनीति अनि यो राजनीतिभित्र भएका षड्यन्त्रहरू हाम्रो सामान्य दिमागले बुझ्न सक्दैन होइन, कुनै पनि क्षेत्रको बारेमा विशेष प्रकारले बुझ्नु पर्दा त्यसभित्र गहिरिएर पस्नुपर्ने भइदिन्छ, यो विश्व सम्पदा सूचीभित्रको स्थान हो पशुपतिको दक्षिण गेटबाट, यो यति महँगो छ होइन यो स्थान, यति महत्त्वपूर्ण छ, यसलाई चाहनु भने कुनै पनि भारतीयले जति पनि मूल्य लगाइदिन्छ यति मात्र बुझ्नुहोस्, यसलाई चाहनु भएर यो बेचिदिनु हो भने भारतीयले जति पनि मूल्य दिन तयार, भनिसके पछाडि यहाँभित्र धेरै षड्यन्त्र भएर यहाँबाट हामीलाई हटाएर यहाँ जुत्ता चप्पल राख्ने या अतिथि गृह आदि विभिन्न विषयवस्तु अन्य प्रयोजनमा लगाउने त्यसबाट भाँडा वसुल्ने, किनभने हामीले त सेवाको कर्म गरेको हामीले भाँडा दिएको छैन नि त, जसले सेवा गर्छ त्यसले भाँडा दिँदैनन्, यहाँ आउने हरेक भक्तलाई हामी दुध दिन्छौँ पशुपतिमा पूजा गर्नको लागि, हजुर निशुल्क दुध देख्न सक्नुहुन्छ, हामी दाँस त्यहाँ दुध दही गहुँ गोबर यी कुराहरू जे पनि हजुरले फ्रीमा पाउनुहुन्छ, भने हामी सेवाको कर्म गरेर बसेका छौँ त हाम्रोबाट भाँडा आउँदैन कि, मेन समस्या यही हो हाम्रोबाट भाँडा आउँदैन, दुनियाँको नजर पर्दैन हामीलाई हटाउनको लागि, भने अब हजुरहरू पनि एकसाथमा लाग्नुहोस् होइन, हजुरहरू आज त आउनुभयो एउटा रिपोर्टर्सको हिसाबले, हजुर त आउनुहुन्छ सामान्य मानवताको हिसाबले पनि आउनुहुन्छ, खुसी लाग्छ, हजुरहरू पनि आउनुहोस् व्यक्तिगत ढङ्गबाट आएर बुझ्नुहोस् यहाँको बारेमा, यहाँको स्थिति बुझिसकेपछि हजुरको आँखाबाट आँसु नआउने मान्छे हुनुहुन्न कि, खुकुरीले प्रहार गरेका गाईका बाछाहरूले पनि उद्धार गरेर ल्याएर यहाँ ठिक भएर खाएका छन् कि बसेका छन्, भने सेवाको कर्म थोरै बुझ्नुपर्छ कि, कुनै पनि ठाउँमा हाई होइमा त्यतिकै होमा हो जोडेर हिँड्नु हुँदैन, कुनै पनि ठाउँको महत्त्वलाई बुझ्नुपर्छ, वडाध्यक्षज्यूलाई पनि यही बिन्ती छ, उहाँ पनि आउनुहोस् सामान्य हिसाबले, अर्काको कुरा नसुन्नुहोस् न, आफै बुझ्न सक्ने क्षमता नभइकन वडाध्यक्ष त हुनु भएन होला नि त, मन्त्री आलेजीले पनि बुझ्नु भएको थिएन, उहाँ आएर 15 पछाडि हटाए भन्नुभयो, वास्तवमा गाईको श्राप लाग्यो भने त नि मन्त्री आएर शुद्ध हटेर जानुभयो कि, मन्त्री परिषदबाट निष्कासन भयो, गाईलाई सेवा पऱ्यो भने यिनले आशीर्वाद पनि दिन्छ, रोडपतिलाई करोडपति पनि बनाइदिन्छ, यिनले श्राप पनि भने नि सायद त्यो सोच्न पनि नसकिने भइदिन्छ क्या, किनभने जहाँ धर्म जहाँ कर्म जहाँ सेवा भएको त्यहाँ गिद्धै नजर नपरोस् सबैजनाले, यही छ बिन्ती होइन, यो चाहिँ सरासर भन्नु त कुनै व्यवसाय होइन, गए फर्म होइन, यहाँ असहायले सहारा पाएका छन्, हजुरहरू पनि सबैजना जोडिनुहोस् र यो सेवामा हामी सबै एकजुट बनाउँ न, नेपाली हाम्रो नेपालभरिमा नि 77 जिल्लामा 4,00,000 बढी गाई र गाईका बाछा छ, नेपालको त राष्ट्रिय जनावर भन्छ नि गाईलाई, बाटामा प्लास्टिकको टुक्रा खाइरहेको छ, खुइ त हेरेको सरकारले 1 रुपियाँ छैन, अहिले पशुपति विकास कोषसँग यति धेरै ब्याज आउँछ विभिन्न स्थानबाट, एयरपोर्टको जग्गा गाई चरणको भूमि, हजुर हामी कतिलाई थाहा छ गौशाला भनेको त त्यतिकै हामीले राखेको नाम गौशाला र जहीँ गाह भयो गाई बस्थ्यो त्यो ठाउँको नाम गौशाला, र यहाँ गाई पालिन्थ्यो गाई चर्न जाने ठाउँ एयरपोर्ट हो, अहिले एयरपोर्टलाई विकासको त भाडामा लगाएको छ, 1 करोडभन्दा बढी मासिक तलब आउँछ भत्ता आउँछ भाडा, एयरपोर्टले भाडा बुझाउँछ विकास कोषलाई, कहाँ जान्छ गाईचरणको भूमि हो नि त्यो, गाईचरणको जग्गा चाहिँ भाँडामा लगाएको छ, तर 1 रुपियाँ नभएको खण्डमा विभिन्न व्यक्तिहरूलाई ल्याएर क्या जो पोस्टमा पुग्छन् नि मन्त्री आलेलाई समेत ल्याउनु भयो एउटा शिखर बनाइदिएर ल्याएर उहाँले भनिदिनु भयो, तर वास्तवमा सत्यको जित भएको थियो, यिनै यिनै कुराहरू आफैले जित्नु भएको
होइन कस्तो भने जित भन्दाखेरि सत्यको जित हुन्छ। सर्वोच्चबाट चाहिँ हामीलाई आदेश छ कि हामीले यो स्थानमा रहनु, अझै भरेको आइपरेको खण्डमा विकास कोषले सहयोग गर्नु भनेर सर्वोच्चको आदेश लिएर हामी बसेका छौँ भने यसमा वास्तवमा भनेको धेरैवटा कुराहरू लिइन्छ, धेरैजना व्यक्तिहरूलाई लिइन्छ र विभिन्न प्रकारका माध्यमहरू जस्तो वडा अध्यक्षले पनि आफैले मैले चाहिँ हटाउनु भन्न आउनु भएको छैन, उहाँले पनि होइन अघि पनि थियो जस्तो यहाँ वरिपरि चाहिँ झिङ्गा भन्क्यो अरे लामखुट्टेले टोक्यो अरे भनेर चाहिँ भन्नुभयो कि यहाँको बासिन्दाहरूले तपाईँहरूको जहाँ यहाँ तपाईँहरूको परका पसलहरू त्यो भन्दाखेरि चाहिँ जस्तो होमा हो त भइहाल्छ होइन। त्यो केस कस्तो हुन्छ भने यहाँभित्रको स्थानमा हामीले होइन हामीले चलाएका छौँ भक्तहरूलाई एकत्रित गरेर थोरै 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 एकमुष्ट बनाएर होइन, किनभने अब आफै विचार गर्नु घरमा एउटा गाई पर्न त हामीलाई धोधो पर्छ, 170 गाईले यति ठुल्ठुलै हात्ती जात्रा रङ्गाउँदैछन् साँडेहरू देख्नुहुन्छ हात्ती जात्रा उनीहरूले कति खान्छन् भने एक दिनमा हाम्रो खर्च लगभग 30-40,000 निस्किन्छ कि एक दिनको खर्च है गाई र बाछालाई, अब दिन भने कराइदिन्छन् मिर्ची कोइना ल्याएर खाने मात्रै कुरा भएन, दिनु पनि पऱ्यो खानालाई पोताउनलाई स्थान बनाउनु पऱ्यो, यस्ता हामीले प्रदर्शनहरू अगाडि बढाइरहँदाखेरि अर्काले गरेको उन्नति कसैको देख्न सक्छ र हाम्रो त्यसको प्रचलन हामी मानवताको सोच नै त्यही भइदिएको छ कि त्यो भइदिएको हुनाले गर्दा अलिकति अब बाहिर अरूका कुरा सुन्ने भन्दा पनि व्यक्तिगत निर्णय लिन सक्ने अवस्थामा हामी छौँ भने आउन बुझौँ, बुझेर हामी आफ्नो सही निर्णय लिउँ र सही कुरा के हो त्यो वास्तविकता बुझेर मात्र कुनै पनि चिजको हामी डिसिजन लिने काम गरौँ होइन। जस्तै हजुरले बुझ्नु भएको छ, हजुरलाई त पोजिटिभ लिएर आउनु भएको छ नि, हजुरलाई थाहा छ यहाँको बारेमा किनभने हजुर एक्लै पनि आउनु भएको छ, आफ्नो मानवताको दृष्टिले पनि यहाँको बारेमा सम्पूर्ण कुरा हजुरलाई थाहा छ र हजुरले यहाँको बारेमा बुझ्नु भएको छ, हजुरलाई केही त्यस्तो नेगेटिभ केही पनि छैन भने हजुर पनि त्यसरी नै आउनुहोस्। समस्त पत्रकारज्यूहरूलाई त म के भन्न चाहन्छु भने हजुरहरूले पनि यस्ता सेवाका कर्महरूलाई थोरै प्रोत्साहन दिने काम चाहिँ गरौँ कि पोजिटिभ न्युज बनाइदिउँ कि, किनभने हजुरहरू त यो संसारको हात्ने एउटा रथको पाङ्रा जस्तै नै हुनुहुन्छ कि, हजुरले जस्तो सूचना दिनुहुन्छ मान्छेमा त्यस्तै सूचना गइदिन्छ कि, हजुरले यसको बारेमा पोजिटिभ दिनुभयो भने हामी जस्तै हामीले सिको गरेर पनि अर्कोले पनि त्यो अनाथ बाटामा भत्केका जनावरहरूलाई संरक्षण गर्ने केही लियोस् न ऊर्जा आओस् न उसमा पनि, भने हामी सबै एकजुट बन्यौँ भने त कुनै पनि पशु प्राणी मान्छेले त मागेर खान्छ नि, यिनीहरूले त बोली पनि छैन। अझै भन्नुपर्दाखेरि हजुरलाई खुलेर भन्दैछु, काठमाडौँमा आज भोलिको समयमा गाईका बाछाहरूलाई रातिको समयमा चिचिला नामले ममभित्र पाउन थालेको छ, अब आफै विचार गर्नुहोस् पशुपतिका बाणलाई आज चिचिलाको नामले, कति चिचिला भन्ने नाम सुन्नुभयो होटलमा जाँदा होटलको कुकको मुखबाट चिचिला भन्ने नाम सुन्नुभयो भने त्यो होटलमा रेड मार्नुहोस्, त्यो होटलमा चिचिला भनेको गाईका बाछाको नाम हो। आज मैले खुलेर न्युजमै भनिरहेको छु, हजुरहरू च्यानलमै भनिरहेको छु, पशुपतिमा छोडेका गाईहरू चाहिँ बाहिर घर बाहिर छोडेका, आज के भयो त हजुरलाई थाहा छ, 2 कोरोना भइदियो, व्यक्तिले कोरोनामा खाने नखाने सबै चिज खाइदियो, त्यो खाइसकेपछि के भयो भित्र बिग्रियो नि, भित्र विदेश जान खोज्यो, एउटै विकल्प विदेश त मेडिकल फेल भइदियो, अब रोज बेरोजगार भयो मान्छे, अब सस्तो के छ त काठमाडौँमा भन्दा गाईका बाछा सजिलै पाइन्छ, रातिको समय 12 हिँड्दैन सबै सुतेको हुन्छ, गाईका बाछा बाटामा हुन्छन्, च्याप्प समात्यो विभिन्न होटलमा लिङ्क बनायो, यसरी चिचिलाको नामले चिन्छन्, हाम्रो त यसै विषयमा अध्ययन हो, यस विषयमा हामी खोजी गर्छौँ भने हामीले प्रत्यक्ष रूपमा पनि नयाँ ठिमीमा खुकुरीले हानेको गाईका बाछा समेत भेटिया छौँ, एउटा बाटो काटेको भने मान्छेले किन मार्छ त भन्दाखेरि अन्तिममा बुझ्दै लाँदाखेरि यो समेत भइदिएको छ भने यिनीहरूको संरक्षण थोरै लागि परौँ न, बाटामा अथाह छन् गाईका बाछा गाई कुकुर बिराला सबैको संरक्षणमा हामी एकजुट बन्यौँ भने वास्तवमा हाम्रो नेपाललाई सुधार हुँ कि, यो सडकमा कुनै पनि पशु प्राणीहरू देख्नु नपरोस् भोलिका दिनमा भन्ने हाम्रो महान उद्देश्य छ। थ्याङ्क्यु हजुरहरू पनि आइदिनु भयो आजको दिनमा, यसको भरसक हजुरहरूले पोजिटिभ दिनुहोला किनभने समाजमा भइदियोस् केही यसको बारेमा महत्त्व जागिदियोस् र हजुरहरू जो कोहीलाई पनि जान्न बुझ्न मन लागेको खण्डमा आफै आएर व्यक्तिगत ढङ्गबाट यसको बारेमा बुझ्नुहोस् र सही निर्णयमा हजुर पुग्नुहोस् भन्ने सबैमा विन्ती छ। हस्त धन्यवाद।